सो अब हामी पढ्न गइरहेको छौं हिस्टोलोजी अफ एलिमेन्टरी क्यानल। हामीले एलिमेन्टरी क्यानलको बारेमा पढिसक्यौं, हिस्टोलोजी अफ एलिमेन्टरी क्यानल पढ्न गइरहेको छौं। हाम्रो टपिक फर्स्ट के को रहेको छ? हिस्टोलोजी अफ एलिमेन्टरी क्यानल। अब हिस्टोलोजी भनेको के? स्टडी अफ टिस्यु इज कल हिस्टोलोजी। भनेपछि एलिमेन्टरी क्यानल जुन हाम्रो रहेको छ, यो मिडको जुन रेड कलरले रिप्रेजेन्टेड स्ट्रक्चर छ एलिमेन्टरी क्यानल, त्यसको वाल जुन छ, त्यसको वालको बारेमा हामी स्टडी गर्छौं र त्यो वालमा कति लेयरहरू हुन्छ त्यो कुरा सिम्पली टिस्युको स्टडी अन्तर्गत आउँछ, जसलाई हिस्टोलोजी भनिन्छ। त्यसैले अबको हाम्रो टपिक रहेको छ हिस्टोलोजी अफ एलिमेन्टरी क्यानल। सर्टकटमा हामी यो कुरा बुझौं अनि अगाडि बढौं। ओके, हिस्टोलोजी यदि एलिमेन्टरी क्यानलको हेर्ने हो भने एलिमेन्टरी क्यानल 3 डिफरेन्ट लेयरले बनेको हुन्छ। केले? 3 डिफरेन्ट लेयरले बनेको हुन्छ। भनेपछि हामीले सबभन्दा पहिला बडी वाल पढ्यौं, सिलमको बारेमा पढ्यौं, एलिमेन्टरी क्यानल। अब एलिमेन्टरी क्यानलको जुन बाहिरको आउटर मोस्ट लेयर होला त्यो सिलमको इनर मोस्ट लेयर होला। मतलब एलिमेन्टरी क्यानलको जुन आउटर मोस्ट लेयर होला त्यो सिलमको त इनर मोस्ट लेयर होला। त्यसैले हामीले सिलमको इनर मोस्ट लेयरमा के पढेको थियौं? यस, भिसेरल पेरिटोनियम या फेरि भिसेरल लेयर या फेरि पेरिटोनियम भनेर पढेको थियौं, जुन कि के रहेको छ त यो यदि हामीले पी भन्यौं भने यो एलिमेन्टरी क्यानलको आउटर मोस्ट लेयर रहेको छ। आउटर मोस्ट लेयर अफ एलिमेन्टरी क्यानल जुन पेरिटोनियम छ त्यसमा कोलरागोजेन सेल्सहरू प्रेजेन्ट हुन्छ। कोलरागोजेन सेलको बारेमा हामीले पढेको थियौं सिलम पढ्दाखेरि। यस, र कोलरागोजेन सेललाई के पनि भनेका थियौं भने येल्लो सेल, जुन कि लिभर लाइक फंक्सन गर्थ्यो, एनालोगस टु भर्टिब्रेटहरूको लिभर अनि त्यस्ता फंक्सनहरू गर्ने गर्थ्यो। त्यो कुरा हामीले पढाएको थियौं त्यति बेला। भनेपछि पेरिटोनियम जुन छ भिसेरल पेरिटोनियम, त्यहाँको पनि के प्रेजेन्ट हुन्छ भनेपछि कोलरागोजेन सेल प्रेजेन्ट हुन्छ। सिलमको इनर मोस्ट लेयर हो तर एलिमेन्टरी क्यानलको आउटर मोस्ट लेयर हो, सेम लेयर। ओके, त्यसपछि मुभिङ टु द नेक्स्ट 3 लेयर हुन्छ केमा त भनेपछि एलिमेन्टरी क्यानलको हिस्टोलोजीमा फर्स्ट लेयर हामीले पढिसक्यौं। सेकेन्डको कुरा गर्ने हो भने मस्कुलारिस लेयर। अब बडी वाल जस्तै सेकेन्ड लेयर के छ यहाँ? मस्कुलारिस लेयर या फेरि मस्कुलर लेयर, जसमा मसल्सहरू प्रेजेन्ट हुन्छ बडी वाल जस्तै। आउटरमा सर्कुलर मसल, इनरमा लङ्गिट्युडनल मसल। भनेपछि के हुँदो रहेछ त भनेपछि हामीले सिम्पली लेख्नु पर्यो भने आउटरमा कुन मसल प्रेजेन्ट हुन्छ एलिमेन्टरी क्यानलमा भनेपछि आउटरमा सर्कुलर मसल र इनरमा प्रेजेन्ट हुन्छ लङ्गिट्युडिनल मसल। ओके, लङ्गिट्युडिनल मसल। अब यी मसलहरूको कुरा गर्ने हो भने एलिमेन्टरी क्यानलको केसमा यी मसलहरूको कुरा गर्ने हो भने फ्यारिङ्समा, त्यसपछि इसोफ्यागसमा, बकल क्याभिटीमा नर्मल हुन्छ जुन लेयर हुनुपर्छ मस्कुलर लेयरको, सो नर्मल लेयर हुन्छ एलिमेन्टरी क्यानलमा प्रेजेन्ट भएको। तर स्पेसली इन्टेस्टाइन र स्टोमकको कुरा गर्ने हो भने एकदमै थिन लेयर, एकदमै पातलो लेयर प्रेजेन्ट हुन्छ मसल्सको। ओके, कहाँ? स्टोमक र इन्टेस्टाइनमा। तर नर्मल कहाँ हुन्छ प्रेजेन्ट? बकल क्याभिटी, इसोफ्यागस, त्यसपछि फ्यारिङ्सहरूमा। गिज्जडको कुरा गर्ने हो भने स्पेसली गिज्जडमा एकदम हाइली डेभलप्ड सर्कुलर मसल प्रेजेन्ट हुन्छ, हाइली के भन्छ स्ट्रङ सर्कुलर मसल प्रेजेन्ट हुन्छ, जसको कारणले ग्राइन्डिङ अफ फुड हुन्छ। त्यसैले गिज्जडमा के हुन्छ? धेरै हेभी मस्कुलर हुन्छ गिज्जड। ओके, हेभी मसल प्रेजेन्ट हुन्छ गिज्जडमा। यो त भयो सिम्पली एलिमेन्टरी क्यानलमा कहाँ कतिको मसल प्रेजेन्ट हुन्छ मस्कुलारिस लेयरको बारेमा। अर्को मुभिङ टु द इनर मोस्ट लेयर यदि हामीले कुरा गर्ने हो भने म्युकोसल लेयर हुन्छ, जसलाई हामीले लाइनिङ इपिथेलियम लेयर पनि भन्न सक्छौँ या फेरि इपिथेलियल लेयर पनि भन्न सक्छौँ। म्युकोसल लेयर भनेको एकदमै फोल्डेड हुन्छ। हामीले पढाएको थियौँ कि स्टोमक कसरी फोल्डेड धेरै हुन्छ, अनि त्यसपछि इन्टेस्टाइनलाई यदि हेर्ने हो भने इन्टेस्टाइन पनि एकदम टिफ्लोसलहरूको कारणले गर्दा हाइली फोल्डेड स्ट्रक्चर हुन्छ। र जुन सबभन्दा इनर मोस्ट लेयर छ एलिमेन्टरी क्यानलको ल्युमन भन्दा सबभन्दा इनर मोस्ट लेयर जुन छ त्यसलाई बन्दिने म्युकोसल लेयर या फेरि लाइनिङ इपिथेलियम, र यो एकदम के हुन्छ भनेपछि फोल्डेड हुन्छ टिफ्लोसलहरूको कारणले गर्दाखेरि। कहाँ त? इन्टेस्टाइनहरूमा अनि स्टोमकमा पनि एकदमै फोल्डेड हुन्छ। भनेपछि यो त सिम्पली के कुरा थियो भनेपछि एलिमेन्टरी क्यानलको हिस्टोलोजीहरू थियो। ओके, त्यसपछि हामीले हिस्टोलोजी पछि अब कुरा गर्नु पर्यो भने एलिमेन्टरी क्यानलको बारेमा गरिसक्यौं। अब हामी डाइजेस्टिभ ग्ल्यान्डको बारेमा कुरा गरौँ। ओके, अब अर्थवर्मको केसमा डाइजेस्टिभ ग्ल्यान्डहरू हेर्ने हो भने डाइजेसन कहाँबाट सुरु भइसकेको थियो त?
यस फ्यारिङ्सबाट नै डाइजेसन सुरु भइसकेको थियो किनभने फ्यारिङ्समा भएको जुन डोर्सल सैलिभरी चैम्बर थियो त्यहाँ प्रोड्युस हुने सलाइभामा प्रोटियोलाइटिक इन्जाइमहरु प्रेजेन्ट थियो त्यो प्रोटियोलाइटिक इन्जाइमहरुले के गर्यो त भनेपछि प्रोटिनलाई प्रोटियोजेज र पेप्टोन्समा के गर्दियो कन्भर्ट गर्दियो प्रोटिन्सलाई पेप्टोजेज या फिर पेप्टोन्स या फिर प्रोटियोजेजमा कन्भर्ट गर्दियो त्यो प्रोटियोलाइटिक इन्जाइम कहाँबाट प्रोड्युस भइरहेको थियो भनेपछि फ्यारिङ्सको डोर्सल सैलिभरी च्याम्बरबाट भनेपछि डाइजेसन त त्यहीबाट सुरु भइसक्यो प्रोटिन डाइजेसन त्यहीबाट सुरु भइसक्यो ओके अब त्यसपछि हामीले हेर्ने हो भने डाइजेस्टिभ ग्ल्यान्डहरुमा थ्रुआउट द एलिमेन्टरी क्यानल के प्रेजेन्ट हुन्छ भनेपछि म्युकस सेक्रेटिङ सेल हुन्छ गोब्लेट सेल्सहरु प्रेजेन्ट हुन्छ म्युकस सेक्रेटिङ सेललाई गोब्लेट सेल पनि भनिन्छ गोब्लेट सेलहरु प्रेजेन्ट हुन्छन् जसले के गर्छ त म्युकस सेक्रेट गर्छ जनरली फंक्सन हेर्ने हो भने दुईटा फंक्सन हुन्छन् म्युकसले के गर्छ स्लिपरी बनाउँछ फुडलाई र के गर्छ एलिमेन्टरी क्यानलमा पास आउट हुन मद्दत गर्छ स्लिपरी बनाउँछ फुडलाई ओके त्यो कुरा अर्को हेर्ने हो भने बडीमा स्पेशली स्टोमकमा ग्ल्यान्डुलर सेलहरु प्रेजेन्ट हुन्छन् मैले के भनेको थिए स्टोमक भनेको हाइली भेस्कुलर हुन्छ ग्ल्यान्डुलर सेलहरु प्रेजेन्ट हुन्छ अनि त्यो ग्ल्यान्डुलर सेलहरुले इन्टेस्टाइन र स्टोमकमा प्रेजेन्ट भएको डिफरेन्ट ग्ल्यान्डुलर सेलहरुले डिफरेन्ट टाइपको इन्जाइम जस्तै कि डायटेज माल्टेज लाइपेज हैन अनि त्यसपछि अर्को भन्नु पर्यो भने हामीले पेप्टाइडेज यस्ता इन्जाइमहरु सेक्रेट गर्छ ओके भनेपछि डिफरेन्ट टाइप अफ ग्ल्यान्डुलर सेलहरु पनि प्रेजेन्ट हुन्छ स्टोमक र इन्टेस्टाइनहरुमा अर्को कुरा हेर्ने हो भने स्टोमकमा एउटा स्पेशल ग्ल्यान्ड हुन्छ मैले स्टोमक पढाउँदा भनेको थिए कि क्याल्सिफेरस ग्ल्यान्ड हुन्छ जसको काम के रहेको छ यस तपाईहरुलाई याद छ क्याल्सिफेरस ग्ल्यान्डको काम के रहेको थियो भन्नुस् त मलाई क्याल्सिफेरस ग्ल्यान्डको काम थियो कि फुडमा भएको एसिडिक जुन पार्टिकलहरु छ त्यो एसिडिक पार्टिकललाई न्यूट्रलाइज गर्ने लाइम प्रोड्युस गरेर अनि अर्को काम के थियो भनेपछि ब्लडमा भएको बडी क्याल्सियम र कार्बोनेट पार्टिकलहरुलाई के गर्ने त एनसबाट इजेसन गराउने सिम्पली त्यो काम थियो क्याल्सिफेरस ग्ल्यान्डको ओके भनेपछि यस्ता डाइजेस्टिभ ग्ल्यान्डहरु कहाँ प्रेजेन्ट हुन्छन् त भनेपछि अर्थोमको बडीमा Moving to the next topic, अब हाम्रो टपिक रहेको छ फिजियोलोजी अफ डाइजेसन के त फिजियोलोजी अफ डाइजेसन बुझ्न भन्दा पहिला हामीले के बुझौं भनेपछि अर्थोमले खाना कस्तो खादो रहेछ के खादो रहेछ अनि कसरी खादो रहेछ फिडिङ र फुडिङ को जुन स्टेप छ त्यो पहिला हामी बुझौं अनि त्यसपछि हामी कुरा गरौँला फिजियोलोजी अफ डाइजेसन कसरी डाइजेस्ट हुन्छ फुड त्यो कुराको बारेमा ओके भनेपछि मैले बारम्बार एउटा कुरा भनिसकेको छु कि अर्थोमले फिड के माथि गर्छ भनेपछि मोइस्ट सोइल ह्याभिङ हाई क्वान्टिटी अफ अर्ग्यानिक म्याटर जसलाई ह्युमस भनिन्छ त्यो सब्स्टान्सलाई के गर्छन् भनेपछि अर्थोमले इन्जेस्ट गर्दो रहेछ अब यो त भइहाल्यो फुडको बारेमा फिडिङ कसरी गर्छ त माउथ जुन हुन्छ फर्स्ट सेगमेन्ट हुन्छ बडीको पेरिस्टोमियम त्यो पेरिस्टोमियममा प्रेजेन्ट हुन्छ भेन्ट्रल सर्फेसमा माउथ सोइलमा के गर्छ भनेपछि भेन्ट्रल सर्फेसबाट बरो गरेर अनि जोडले फुड सुरुक्क गरी तान्छ अनि बक्कल क्याभिटीसम्म फुड आइपुग्छ अब सक जुन फुड बक्कल क्याभिटीसम्म सक गरियो त्यो फुडलाई अब म्युकस र सलाइभाहरुको मद्दतले र बक्कल क्याभिटीमा प्रेजेन्ट भएको प्रोटेक्टाइल र रिट्रेक्टाइल मसलहरुको प्रेजेन्टले के हुन्छ भने हेल्पले के हुन्छ भनेपछि त्यो फुड पार्टिकल फ्यारिङ्ससम्म पुग्यो अब फ्यारिङ्सबाटै त के हुन्छ प्रोटिनको डाइजेसन सुरु हुन्छ त्यसपछि म्युसिन र जुन म्युकसहरु हुन्छ तिनीहरुको मिसावटबाट के हुन्छ फ्यारिङ्समा भनेपछि फुड स्लिपरी बन्छ अनि तलतिर जाँदै गर्छ यो कुरा भइहाल्यो भनेपछि फुडिङ र फिडिङ कसरी खायो त्यो कुराको बारेमा कुरा गरिसक्यौं अब अहिलेको जुन छ हाम्रो सबभन्दा इम्पोर्टेन्ट टपिक रहेको छ कि फिजियोलोजी अफ डाइजेसन कसरी हुन्छ त अर्थोमको केसमा त्यो कुराको बारेमा हामीले अब डिटेलमा कुरा गर्नु पर्यो यी कुराहरू गर्दै जाँदाखेरि हामीले सबभन्दा पहिला के बुझिसक्यौं भनेपछि फ्यारिङ्समा रहेको प्रोटियोलाइटिक इन्जाइमले के गर्छ भनेपछि प्रोटिनलाई मैले यहाँ रियाक्सनहरु सिम्पली केही रियाक्सन लेखेको छु म यो रियाक्सन 1 नम्बर भन्दिम 2 नम्बर भन्दिम अनि यो रियाक्सनलाई 3 नम्बर भन्दिम ओके अब यो केही रियाक्सन लेखेको छु यो कसरी हुन्छ भनेपछि प्रोटियोलाइटिक इन्जाइम जुन छ कहाँ प्रेजेन्ट त फ्यारिङ्समा त्यो इन्जाइमको प्रेजेन्समा प्रोटिनलाई के त प्रोटियोजेज र पेप्टोजेजमा कन्भर्ट गरिदिन्छ त्यो इन्जाइमले प्रोटियोलाइटिक इन्जाइम
कहाँ पनि प्रेजेन्ट थियो भनेपछि स्टोमकमा पनि प्रेजेन्ट थियो के को त अर्थवर्मको। त्यो कुरा हामीले बिर्सिनु हुँदैन, यानी कि इन्टायर प्रोटिनको डाइजेसन फेरिङ्समा मात्रै हुँदैन। इसोफेगसमा नो डाइजेसन टेक्स प्लेस, तर फेरिङ्समा जुन स्टार्ट भयो प्रोटिनको डाइजेसन त्यो डाइजेसन अझै कन्टिन्युड भएर प्रोटिनको म्याक्सिमम डाइजेसन स्टोमकमा हुन्छ। ओके, त्यो कुरा हामीले बुझिसक्यौँ। अब फेरिङ्सबाट जुन सेलेभाबाट मिक्स्ड आउट पार्टिकल छ र प्रोटिनको डाइजेसन भइरहेको पार्टिकलहरू छ इसोफेगसमा जान्छ र इसोफेगसमा वान अफ द मोस्ट इम्पोर्टेन्ट के हुन्छ भनेपछि मोस्ट इम्पोर्टेन्ट प्रोसेस हुन्छ जसलाई भनिन्छ पेरिस्टाल्सिस मुभमेन्ट। मैले अघि पनि भनेको थिएँ पेरिस्टाल्सिस मुभमेन्ट भनेको सिम्पली कन्ट्र्याक्सन र रिल्याक्सेसन हुनु मसलहरूको, जसको कारणले गर्दा पार्टिकलहरू तलतिर आउनु, मतलब अगाडि सर्नु, अगाडि इसोफेगसबाट अगाडिको स्ट्रक्चरहरूमा सर्नु, त्यस्ता मुभमेन्ट कहाँ हुन्छ भनेपछि इसोफेगसमा हुन्छ। ओके, अनि इसोफेगसमा भइसकेको त्यो मुभमेन्ट पछि फुड पार्टिकल कहाँ आउँछ त भनेपछि गिज्जडमा आउँछ। अब गिज्जडको के हुन्छ, एकदमै थिक क्युटिकल हुन्छ, हाइली सर्कुलर मसल एकदम डेभलप भएको, हाइली डेभलप्ड सर्कुलर मसल भएको लेयर हुन्छ, जसमा के हुन्छ टीथ लाइक स्ट्रक्चर प्रेजेन्ट हुन्छ ल्युमेनमा गिज्जडको। अनि त्यहाँ के हुन्छ ग्रिन्डिङ अफ फुड हुन्छ, खाना के हुन्छ पिसिन्छ, त्यहाँ डाइजेसन खासै केही नभएर खाना पिसिने काम गरिन्छ, मतलब सानो सानो टुक्रा बनाइने काम गरिन्छ। अनि त्यसपछि के हुँदो रहेछ भनेपछि गिज्जडमा त्यो सानो टुक्रा भइसकेको फुड अब स्टोमकमा आउँदो रहेछ। अनि स्टोमकमा आइसकेपछि त्यहाँ प्रेजेन्ट भएको सेभरल ग्ल्यान्डुलर सेलहरूले के सेक्रेट गर्छ भनेपछि सेभरल टाइप अफ इन्जाइम सेक्रेट गर्छ। त्यसपछि क्याल्सिफेरस ग्ल्यान्डले फुडलाई न्युट्रलाइज गर्छ। अनि यस्ता रियाक्सनहरू स्टोमकमा पनि टेक प्लेस हुन्छन्। कस्ता रियाक्सन भनेपछि प्रोटियोलाइटिक इन्जाइमको प्रेजेन्समा प्रोटियोजेज र पेप्टोजेजमा चेन्ज हुन्छ, पेप्टाइडेज इन्जाइमको प्रेजेन्समा एमिनो एसिडमा चेन्ज हुँदो रहेछ। अनि यस्ता रियाक्सनहरू टेक प्लेस हुन्छन्। त्यस्तै अब स्टोमकमा आइसकेको फुडको म्याक्सिमम डाइजेसन र के भन्छ एब्जर्प्सन कहाँ हुन्छ भनेपछि मोस्ट फेभरेट ठाउँ इन्टेस्टाइनमा हुन्छ। अब हामीलाई यदि क्वेसन सोध्यो भने म्याक्सिमम डाइजेसन एन्ड एब्जर्प्सन टेक्स प्लेस इन व्हिच अर्गन अफ अर्थवर्म भनेर सोध्यो भने स्टोमक कि इन्टेस्टाइन? यस, द आन्सर इज इन्टेस्टाइन। ओके, कहाँ हुन्छ भनेपछि इन्टेस्टाइनमा हुन्छ। अब इन्टेस्टाइनमा के हुन्छ सेभरल टाइप अफ इन्टेस्टाइनल ग्ल्यान्डहरू हुन्छ जसले के गर्छ इन्टेस्टाइनल जुस सेक्रेट गर्छ। के गर्छ इन्टेस्टाइनल जुस सेक्रेट गर्छ र ती जुसमा के प्रेजेन्ट हुन्छन् भनेपछि पेप्टाइडेज, माल्टेज, डायटेज, लाइपेज जस्ता इन्जाइमहरू प्रेजेन्ट हुन्छन्। अब ती इन्जाइमको प्रेजेन्समा के हुँदो रहेछ भनेपछि स्टोमकमा डाइजेस्ट भइसकेको प्रोटिन प्रोटियोजेज र पेप्टोजमा कन्भर्ट भएको थियो, पेप्टिडेज इन्जाइमको प्रेजेन्समा अब त्यही प्रोटियोजेज र पेप्टोज एमिनो एसिडमा कन्भर्ट भयो। केमा? एमिनो एसिडमा कन्भर्ट भयो। त्यस्तै स्टार्च जुन छ डायटेज इन्जाइमको प्रेजेन्समा माल्टोजमा कन्भर्ट भयो। अनि त्यही माल्टेज इन्जाइमको प्रेजेन्समा अगेन ग्लुकोजमा कन्भर्ट भयो। यानी कि कार्बोहाइड्रेटको जुन के छ प्रोडक्ट भनौँ या फेरि कार्बोहाइड्रेटको जुन फाइनल प्रोडक्ट हुन्छ डाइजेसन पछि त्यो के हुँदो रहेछ ग्लुकोज हुँदो रहेछ, विच इज द फर्म अफ इनर्जी। ओके, ग्लुकोजको पनि रेस्पिरेसन भएर एटिपी आउँछ, त्यो कुरा छ। अर्को यदि हामीले हेर्ने हो भने फ्याटी एसिड, यदि हामीले प्रोटिनको बाई प्रोडक्ट मतलब लास्टको प्रोडक्ट हेर्ने हो भने एमिनो एसिड हुँदो रहेछ। फ्याटको हेर्ने हो भने लाइपेज इन्जाइमको प्रेजेन्समा के हुँदो रहेछ फ्याटी एसिड र ग्लाइसेरोलमा कन्भर्ट हुँदो रहेछ। यसरी फुड पार्टिकलहरू के हुन्छ त डाइजेस्ट हुन्छ। कहाँ डाइजेस्ट र एब्जर्प्सन कहाँ हुन्छ टिफ्लोसोल प्रेजेन्ट हुन्छ इन्टेस्टाइनमा। अनि त्यहाँ के हुन्छ भनेपछि डाइजेसन प्रोसेस कम्प्लिट हुन्छ। ओके, अब डाइजेसन र एब्जर्प्सन त हुन्छ। अब हामीले सिम्पली फिजियोलोजी अफ डाइजेसन त पढिसक्यौँ, हिस्टोलोजी पछि डाइजेस्टिभ ग्ल्यान्ड, फिडिङ अनि त्यसपछि फिजियोलोजी अफ डाइजेसन पढिसक्यौँ। अब डाइजेस्ट भइसकेको फुडको एब्जर्प्सन कहाँ हुन्छ त टिफ्लोसोल जुन हामीले पढेका थियौँ, प्री टिफ्लोसोलर रिजन, टिफ्लोसोलर रिजन अनि त्यसपछि पोस्ट टिफ्लोसोलर रिजन। टिफ्लोसोल भनेको जनरली के हो जति धेरै इन्फोल्डिङ हुन्छ इन्टेस्टाइनमा कि माइक्रोभिलाई अफ ह्युमन जस्तो काम गर्छ कसले टिफ्लोसोलले। र त्यहाँ के हुन्छ भनेपछि फुड पार्टिकलको डाइजेसन सँगसँगै एब्जर्प्सन म्याक्सिमम एब्जर्प्सन हुन्छ टिफ्लोसोलर रिजनमा। अनि त्यसपछि
इजेसन हुन्छ प्री टिफ्लोसोलर रिजनमा अनि इजेसन वाला काम जुन हुन्छ पोस्ट टिफ्लोसोलर रिजन पछि एनसबाट हुने गर्छ। ओके, यो कुरा थियो के त एब्जर्प्सन म्याक्सिमम, यदि हामीलाई म्याक्सिमम एब्जर्प्सनको क्वेशन सोधियो भने टिफ्लोसोलर रिजन अफ इन्टेस्टाइन। ओके, अनि त्यसपछि जुन फुड पार्टिकल छ अब अर्थवर्मको केसमा के भइसक्यो त डाइजेस्ट भएर अब एब्जर्ब भइसक्यो। एब्जर्ब भइसकेको फुड पार्टिकलबाट जुन एब्जर्ब सब्स्टान्स आयो ग्लुकोज अनि त्यस्तै गरी ग्लुकोज माल्टोज यस्ता कुराहरू जुन अनि त्यसपछि एमिनो एसिड यस्ता कुराहरू के हुन्छन् भनेपछि ब्लड स्ट्रिममा जान्छन् र ब्लडले सर्कुलेसनको थ्रु एनर्जी सर्कुलेट गरिदिन्छ, त्यो मेटेरियलहरूलाई सर्कुलेट गरिदिन्छ। यो त भयो के एब्जर्प्सनको काम। अर्को त्यसपछि केही फुड पार्टिकलहरू जुन अनडाइजेस्टेड बसिहाल्छन् या फेरि डाइजेस्ट भइसकेर जुन बाई प्रोडक्टहरू हुन्छन् उनीहरूको इजिएसन कसरी हुन्छ भनेपछि पोस्ट टिफ्लोसोलर रिजनबाट तिनीहरू कन्टिन्युड भएर रेक्टम हुँदै एनससम्म पुग्छ र एनसबाट के हुन्छ ती फुड पार्टिकलहरूको पेलेटको फर्ममा अब वाटरको त एब्जर्प्सन भइहाल्छ बडीमा भनेपछि त्यो हार्ड सब्स्टान्स पेलेटको फर्ममा तिनीहरूको के हुन्छ इजेसन हुन्छ, जसलाई भनिन्छ ओम कास्टिङ भनिन्छ। के भनिन्छ? ओम कास्टिङ। म यहाँ लेख्न गइरहेको छु, जसलाई भनिन्छ ओम कास्टिङ। र ओम कास्टिङ भनेको सिम्पली कसरी इजेसन गर्छ अर्थवर्मले त्यो कुरा, र कास्टेड मेटेरियल जुन हुन्छ त्यो हुन्छ के त पेलेट्स हुन्छ। के हुन्छ? पेलेट्स, दानेदार इजेसन सब्स्टान्स हुन्छ, जसलाई अर्थवर्मले इजेस्ट गरेको पेलेटलाई के पनि भनिन्छ भनेपछि ब्ल्याक गोल्ड पनि भनिन्छ। ओके, यति कुरा हामीले बुझिसकेपछि डाइजेसनको फिजियोलोजीको बारेमा पुरा कुरा बुझिसक्यौँ। यही नै हो, अब डाइजेस्टिभ सिस्टम हाम्रो फर्मली सकियो। हामीले डाइजेस्टिभ सिस्टममा इम्पोर्टेन्टली 3टा कुरा पढ्यौँ। एलिमेन्ट्री क्यानल जसको पुरा डिटेलमा स्ट्रक्चर पढ्यौँ, त्यसपछि हामीले पढ्यौँ डाइजेस्टिभ ग्ल्यान्डहरूको बारेमा। एलिमेन्ट्री क्यानलमा हिस्टोलोजी अफ एलिमेन्ट्री क्यानल पढिहाल्यौँ, डाइजेस्टिभ ग्ल्यान्ड पढिहाल्यौँ, अनि त्यसपछि हामी पढ्यौँ के त फिजियोलोजी अफ डाइजेसन, कसरी अर्थवर्मको केसमा खाना फुड पार्टिकल डाइजेस्ट हुँदो रहेछ, कसरी एब्जर्ब र एसिमिलेट हुँदो रहेछ, अनि त्यसपछि इजेसनको कुराहरू पनि गरिहाल्यौँ। दिस वाज अल अबाउट डाइजेस्टिभ सिस्टम अफ अर्थवर्म। ओके, आई होप कि तपाईहरूले क्लास इन्जोय गर्नुभयो होला। यदि इन्जोय भएको छ भने गिभ अ थम्स अप, र तपाईहरूलाई धेरै धेरै धन्यवाद मलाई एकदमै यसरी शान्तिपूर्वक सुनिदिनु भएकोमा, यतिको पेसेन्स भएर पढिदिनु भएकोमा। एन्ड कीप स्ट्रगलिङ, कीप हस्लिङ। बाई बाई फ्रम टुडेज लेक्चर। थ्याङ्क यू।